सरलाई र हामीले त्यो हाकिम केशव सरलाई चाहिँ हामीले चाहिँ पुरै कर्णाली प्रदेशले मिस गरिरहेछौँ, सम्झिरहेको छन्। तपाईँहरूलाई धेरै धेरै सम्झना। त्यसो उहाँहरू नभए पनि ठिक छ, अब उहाँलाई चाहिँ एकदमै सम्झिरहेको छौँ दुईजना। हाम्रो महेन्द्र बिसी सर चाहिँ विशेष अब उहाँको घर परिवारमा एउटा असामयिक निधन भएको छ उहाँको बुवाको, त्यही कारणले हाम्रो माझमा चाहिँ उहाँ हुनुहुन्न भने हाम्रो केशव सर चाहिँ उहाँको चाहिँ प्रोग्राम पोखरामा भएको हुँदाखेरि उहाँ 1-2 दिन प्रोग्राम एटेन्ड गर्नको लागि जानुभएको छ। होइन पल्टेको त भउँदै भएन कि फेरि एकचोटि पल्टाउने हो कि कर्णाली प्रदेशबाट दिपा पुलाइ मगर म यो नेपाल क्यान ग्रुप सर्टिफिकेट अफ अचिभमेन्ट proudly present to Ms. Dipa Pulai Magar for outstanding performance on having dedication and significant to Nepal Camp Group. र यो अवार्ड प्रदान गरिदिनु हुन म कर्णाली प्रदेश अफिस म्यानेजर भोजन सरलाई हार्दिक अनुरोध अर्थात् राइडर अफ द इयर कर्णाली प्रदेशभरिको उत्कृष्ट राइडर बन्न सफल हुनुभएको छ महेन्द्र कुमार बिसी सर। आज त पार्टी नै पार्टी हुने भयो आज। हे गाइज, तपाईँहरू सबैलाई स्वागत छ मेरो ब्लगमा। आजको ब्लग चाहिँ हाम्रो नेपाल क्यानको 8th एनिभर्सरी रहेको छ र बाँकी फुल भिडियो हेरिदिनु होला। आज हाम्रो 8औं वार्षिक उत्सव नेपाल क्याम्पको अहिलेसम्म तपाईँहरू भाइगर एडमिन सर म्यामहरूले साथ सपोर्टले गर्दा नै हामी यहाँसम्म छौँ। यसै गरी अब सुरुमा सानो एउटा प्रोग्राम छ, प्लान थाहा छ होला। हामीले डेलिभरी हिरो अफ द इयर कर्णाली प्रदेशभरि र एडमिन हिरो अफ द इयर भनेर अवार्ड पनि दिने गर्छौँ। सर्वप्रथम म एडमिन अफ द इयरमा छ हाम्रो ग्रुपमा हालि पनि सक्नुभएको छ, थाहा पनि पाइनुपर्छ। एडमिनहरूले हुनुभएको छ कर्णाली प्रदेशबाट दिपा पुलाइ मगर म यो नेपाल क्यान ग्रुप सर्टिफिकेट अफ अचिभमेन्ट proudly present to Ms. Dipa Pulai Magar for outstanding performance on having dedication and significant to Nepal Camp Group. र यो अवार्ड प्रदान गरिदिनु हुन म कर्णाली प्रदेश अफिस म्यानेजर भोजन सरलाई हार्दिक अनुरोध यसै गरी अब नेक्स्ट भनेको छ डेलिभरी हिरो अफ द इयर अर्थात् राइडर अफ द इयर कर्णाली प्रदेशभरिको उत्कृष्ट राइडर बन्न सफल हुनुभएको छ महेन्द्र कुमार बिसी सर। हाम्रो विनोद सरलाई अवार्ड ह्यान्डल गरिदिन म फेरि पनि चाहिँ हाम्रो कर्णाली प्रदेश अपरेसन म्यानेजर भोजन सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मिस यू महेन्द्र सर। एकदम फोटो हानौँ न, फोटो थ्याङ्क यू सर। र अन्तमा केही आफ्नो शुभकामना भनिदिनु म अपरेसन म्यानेजर भोजन सरलाई अनुरोध गर्न चाहन्छु। नमस्ते सर। नमस्ते सर। के छ स्माइल हुनुभयो त किन वार्षिक उत्सवको उपलक्ष्यमा सबै उपस्थितको स्टाफहरू आफ्नो मित्रहरू अब हामी पहिला 3 जना थियौँ स्टार्ट गर्दाखेरि, होइन हामी 22 जना होइन यति ठुलो होला, यति चाँडो यति ठुलो गएला यति ठुलो टिम भइसकेका छौँ होइन। हजुरहरूले साथ सपोर्टले हामी पुगेका छौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब विगतका दिनहरूमा यसरी हाम्रो सेलिब्रेसन यस्तो ग्रान्ड रूपमा सेलिब्रेसन भएको थियो, योपालि चाहिँ हामी पाएको पनि छौँ। कम्पनीले त्यही अनुसार हामीलाई गर्नुहोस् पनि भन्नुभएको छ। कम्पनीको सबै हाम्रो टप लेभल म्यानेजमेन्टदेखि लगाएर हाम्रो फाउन्डर सरहरूलाई पनि यहीँबाट मैले धन्यवाद दिँदै तपाईँहरू सबैलाई थ्याङ्क यू भने
यस्तै अझै अहिले 20-21जना छौँ, भविष्यमा त्यसको 2 गुणा 4 गुणा 5 गुणा बढ्दै जाओस् शुभकामना छ है। हजुरहरू सबै यहीँ भइराख्नुहोस्, नेपाल गेमलाई विश्वको सामु चिनाउनुहोस् भन्दै मैले आफ्नो हुने बनाइदिन्छु नि है। अब अवार्ड पनि छ हाम्रो यहाँ, हाम्रो युवराज सर्टिफिकेट अफ एचिभमेन्ट। This certificate is proudly presented to Mr. Yuvraj Gurung sir in recognition of your year of dedicated service, unwavering commitment and valued contribution to Nepal Can Group. Your loyalty, professionalism and steadfast commitment have been an integral part of our journey and growth. Through your dedication and our Can culture, you have helped shape the foundation of our organization and inspired those around you. Congratulations on receiving the Nepal Can Long Service Excellence Award. Thank you for your continued commitment and for being a valued part of Nepal Can Group as well. आज त पार्टी नै पार्टी हुने भयो। आज दिपा म्याम, युवराज सर, त्यसपछि हाम्रो सेम अवार्ड नै छ। हामीले 5 वर्ष पुरा भएकोमा अवार्ड दिने छ। लास्ट टाइम लिएपछि यसमा चाहिँ फेरि पनि हाम्रो अपर्च्युनिटी भइसकेको छ। सरले पहिले पनि सक्नु भएको छ र यो अवार्ड दिनमा हामीले बिबी सर, हाम्रो देशन बाबु छेत्री सरलाई अनुरोध गर्न चाहन्छु। ताली। आउनु तपाईँ आउनु। त्यसको चाहिँ आउँदैन, थाहा छ 5 साल मात्रै आउँछ है तपाईँ। पार्टी नै पार्टी हुने भयो। पङ्खा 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 मारिदिनु पङ्खा। बत्ती होइन, बत्ती बाल्नु, बत्ती पङ्खा मात्रै हो। सँगै राख्नु न दुइटै, सँगै राख्नु न दुइटै। Together we can support, right? Together we सर हजुरको बर्थडे होइन? कसको? ए पवन सरको। Happy birthday to your Pawan sir. Happy birthday to you.
होइन पल्टेको त भाउँदै भएन कि फेरि एकचोटि पल्टाउने हो कि ओके गाइज हामी चाहिँ अब फाइनल्ली अफिसमा सबैजनाले यसो केक सेक काटेर सेलिब्रेसन गरेर ट्याक्क अब खानाको लागि चाहिँ यहाँ आइसकेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो हाम्रो व्यञ्जन थकालीमा कस्तो लागिरहेको छ डमर सर? ठिकै छ, राम्रै लागिरहेको छ होइन? हाम्रो नेपाल ज्ञानको आज एनिभर्सरी हाम्रो 8औं वार्षिकोत्सव भएको। हजुर अनि हाम्रो खै त को चाहियो प्रकाश सर? सामान दिन जानुभयो, मलाई पुग्दैन सामान। ल हामी यतिजना चाहिँ आइसकेछौँ। उता हाम्रो म्यामहरू चाहिँ टिकटक बनाउनमै व्यस्त हुनुहुन्छ, देख्न सक्नुहुन्छ म्यामहरू चाहिँ। ल बनाउनु म्याम टिकटक। के हो त म्याम? ए स्न्याप हो। सबजना चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ, विशेष गरी त हाम्रो झन् दिपा म्यामले आज के हो म्याम तपाईँले यो अवार्ड चाहिँ के को लागि पाउनुभयो? ओ माई गड, तपाईँले चाहिँ किन फेस लुकाउनु भएको त म्याम? हाम्रो देख्न सक्नुहुन्छ यहाँनिर 4 जना ब्युटिफुल। ओ माई गड यस। आकृति म्यामबाट पनि केही जाओस् 2-4। हजुर तपाईँ त्यहाँनिर हुनुहुन्थेन त म्याम? तपाईँ त झन् तपाईँको त अब तारिफ नै नगरौँ म्याम, तपाईँको त तारिफ नै नगरौँ। ठिक छ, आज चाहिँ एकदम रमाइलो भइरहेछ। अनि हामी चाहिँ अफिसमा चाहिँ कामसाम सकेर चाहिँ केक काटेर चाहिँ हामी फेरि अर्को ठाउँमा गन्तव्यमा पुगिसकेका छौँ। हामी चाहिँ यहाँ चाहिँ खाना खाएर हामी सबैजना निस्किन्छौँ। आज चाहिँ एकदम रमाइलो भइरहेछ। अनि हाम्रो सरलाई र हामीले यो हाकिम केशव सरलाई चाहिँ हामीले चाहिँ पुरै कर्णाली प्रदेशले नै मिस गरिरहेछौँ, सम्झिरहेको छौँ। तपाईँहरूलाई धेरै सम्झना। त्यसो उहाँहरू नभए पनि ठिक छ, अब उहाँलाई चाहिँ एकदमै सम्झिरहेको छौँ दुईजना। हाम्रो महेन्द्र बिसी सर चाहिँ विशेष अब उहाँको घर परिवारमा एउटा असामयिक निधन भएको छ उहाँको बुवाको, त्यही कारणले हाम्रो माझमा चाहिँ उहाँ हुनुहुन्न भने हाम्रो केशव सर चाहिँ उहाँको चाहिँ प्रोग्राम पोखरामा भएको हुँदाखेरि उहाँ 1-2 दिन प्रोग्राम एटेन्ड गर्नको लागि जानुभएको छ। ठिक छ, हामीले हजुरहरू दुईजनालाई नै एकदम मनैदेखि मिस गरिरहेछौँ। हजुर भएको भए झनै रमाइलो हुन्थ्यो भन्ने सोचिरहेछौँ। अनि हाम्रो उहाँ चाहिँ हुनुहुन्छ नेपाल ज्ञानको एकदमै पुरानो 5 वर्ष अगाडिदेखि यही नेपाल ज्ञानमा काम गरिराख्नु भएको छ। दिनेश सर के छ त आजको रमाइलो के छ? कतिको सेलिब्रेसन भइरहेछ? के कस्तो लागिरहेछ त हजुरलाई? खुसी छौँ होइन? योभन्दा अगाडि के कसरी चाहिँ सेलिब्रेसन भइरहेको थियो र अहिलेको चाहिँ के छ डिफ्रेन्ट फरक के छ तपाईँको? ठिक छ, रमाइलो छ नि होइन? ल हामी चाहिँ अब यहाँनिर खानाको लागि भित्र जान्छौँ, भित्र पनि देखाउँछु म हजुरहरूलाई। ल सब एकदम खुसी छन् यहाँनिर। ओ माई गड, मेरो लागि स्वागत हो सर। कति छिटो हो त, अगाडि नै आएर हो हजुर? अनि हजुर किन हो त सर? हाम्रो चाहिँ उहाँ आज के अरे बर्थडे बोय पनि हुनुहुन्छ हाम्रो पवन सर। ल खासमा त्यसरी नधकल्नु पर्ने हो कि, उहाँलाई त्यसरी धकल्नु चाहिँ नपर्ने हो खासमा। केक लगाइदिए लड्नु भयो कि उहाँ चाहिँ। ओके, यहाँनिर चाहिँ अब सबैजना खाना खान थालिसक्नु भएको छ। हाम्रो भोजन सर पनि आइसक्नु भएको छ भने देख्न सक्नुहुन्छ। त्यहाँनिर म्यामहरूले पनि प्रकाशले त सुरु पनि गरिसकेको रहेछ।
छ मिठो छ ल अब म पनि सुरु गर्छु यार मासु नआउ न त्यसलाई ट्याक्क साइडमा राखेर यता राख म खान्छु त्यहाँको पनि ठुलो रहेछ अब हामी खानासाना खाएर सबैजना यहाँ आइसक्नु भएको छ घरतिर निस्किनु लागिसक्यौँ हामी अलराउन्ड ब्लग म्याम यस भन्नु त तपाईँ के हो त्यो भन्नु न के अलराउन्ड ब्लग म्याम इधर देखिए यस युट्युबमा यस होइन यहाँ त नदेखिनु रहेछ त अहिले त व्यञ्जन थगाली ओके हामी सबैजना अब यहाँनिरबाट खानासाना खाइसकेर त्यहाँभित्र चाहिँ हाम्रो सर म्यामहरू बिल पे गर्दै हुनुहुन्छ हामी चाहिँ निस्किसकेको छौँ अब यहाँनिर सबैजना रमाइलो भयो जो खानासाना खाएर